भ्रष्टाचारीहरूको चाहिँ जुन फाइल खोल्न सक्छन् कि सक्दैनन्, रवि लामिछानेज्यू कतै ब्याग त हट्ने होइनन् भनेर त धेरै आशंका गरिरहेका छन्। यसभन्दा अगाडि गर्न खोजेका गर्न चाहेका पनि अधुरा कामहरू छन्। मलाई लाग्छ त्यसको निरन्तरताका लागि पनि प्रयास गर्नेछु। रवि लामिछानेज्यू नडराउनुहोस्, तपाईँको साथमा प्रकाश भुजेल जस्तो त करोडौँ छ, अब सकाउनु पर्छ तपाईँले। तपाईँलाई पछाडि लाग्ने ती के नाम गरेको म सुन्दै चाहन्नन्, के भाइ रे कान्छा भाइ साइला भाइ के भन्ने नाम राखेर छ। सफलले त आज पत्रकार सम्मेलन गरिसक्नु भयो, उहाँ त प्रमाणसहित रवि लामिछानेको जुन बाहिर ल्याउनका निम्ति पत्रकार सम्मेलन। तपाईँको जस्तो पवित्र मुखबाट त्यो ताइन तुईको मान्छेहरूको मलाई कुरा नसुनाउनुहोस्। प्रकाश भुजेलको अगाडि अरूको कुरा ल्याएर जोडेर चाहिँ म अरूलाई हाइलाइट बनाउन चाहन्न, त्यो नामै नसुने मानछेको नाम ल्याएर हुन्छ त तपाईँ? ब्रह्माण्डमा नचिन्ने रवि लामिछानेलाई को छैन र आज गृहमन्त्री बन्नु भयो भन्या छ, चारजना बन्नु भयो भन्या छ स्वतन्त्र पार्टीबाट, उहाँहरूलाई अग्रिम शुभकामना छ मेरो प्रकाश भुजेलको तर्फबाट। के छ अब राष्ट्रिय स्वतन्त्र पार्टी के छ अहिले? अलिकति हतार गर्यो राष्ट्रिय स्वतन्त्र पार्टीले 2084 मिसन 84 भन्दै गर्दा चाहिँ अहिले गृहमन्त्री चाहिँ नहाएको भए हुन्थ्यो, अहिले गृहमन्त्रीको चाहिँ शपथ नलिएको भए हुन्थ्यो भनेर धेरैले आलोचना गरिरहेका छन् कुरा। त्यो 81, 82, 83, 84 कुर्नी भन्दा पनि पाएको बेलामा मौकामा हिरा फोर्नु भन्छ नि, तर फोर्नु फोरेपछि जोड्दै नजोड्नु यो फिल्मको डायलग मात्र हो। पाएपछि कसले खाँदैन? मलाई त अहिले मलाई गृहमन्त्री पनि चाहिँदैन, मलाई त एउटा सानो मन्त्री प्रदेश मन्त्री दिए पनि खाइदिन्छु म भनी पाएको बेला खाने हो नि। भोलिको दिन कसले देखिया छ र? अब पहिला 32-33 दिनको कार्यकालमा एकदमै राम्रो गर्नुभएको थियो, अब धेर होइन। यस नेपालका जनता आमा बाबा दाजुभाइ दिदीबहिनीहरूले अब सिर्फ 1-2 वर्षको यात्रासम्म उहाँलाई दियो भने अब कतिजना यहाँ घुसखोरी यहाँ चोर फटा डाँका यहाँ बलात्कारी हत्याराहरूको अब पत्ता साफ हुनेछ। अब रवि आए रवि लामिछाने आइसक्यो है, मैले सुनाइदिएँ सबैलाई, कान सुनेर यदि सामाजिक सञ्जाल हेरेको छ भने अहिलेको देशको गृहमन्त्री भनेको रवि लामिछाने हो। कान ठाडो पारेर सुन्नुहोस्, अब भइसकेको छ, अब ताल पऱ्यो भने प्रधानमन्त्री पनि झन्नै आइसकेको थियो। 1-2 अराजकताहरू कराउँदै हिँडिरहेछ, उहाँहरूलाई भद्र गोल र यो सुन्दाराको जेल सेन्टर जेल के भन्ने जेल रेडी छ। ती कराउने जतिलाई अब गृहमन्त्री भएको बेलामै ठोक्ने हो, ठोक्नुहोस् आदेश दिइसकेँ मैले पनि। भनेपछि के छ अब 84 चाहिँ जुन उहाँको काम हेर्नै बाँकी थियो, 84 अगाडि नै गृहमन्त्री भइसकेपछि त फेरि उहाँलाई असफल बनाउला नि, फेरि 84 त त्यो सपनामै त्यो सीमित रहला नि। 84 गर्नुहुन्छ, 84 कुर्नी भनेको काम गर्न नसक्ने लफङ्गा लुच्चो छुच्चो अरूसँग चिप्ले घसेर अरूलाई चाहिँ लडाउन खोज्ने मार्न खोज्ने अराजकता बलात्कारी यी घुसखोरी यी चाहिँ तस्करीहरू यी चाहिँ विभिन्न नराम्रो काम कार्य गरे मात्र 84 कुरेर बस्ने हो। गर्नेले त ठाउँको ठाउँ सेकेन्डमा गर्छ, मिनटमा गर्छ। म यहीँ भन्ने छोराले होइन बुद्धिजीवी भद्र भलान्ती भनौँ कि साहसदारी छाती भएको छातीमा रङ भएका मान्छेले सेकेन्डमा गर्छ मिनटमा गर्छ, गरेर देखायो रवि, थ्याङ्क यू सो मच। जनताले चाहेको जनताले रोजेको जनताले खोजेको मान्छे हो रवि लामिछानेज्यू। गृहमन्त्री बन्नुभएको छ एकचोटि सोच्नुहोस्, 2 कार्यकाल भइसक्यो अब तपाईँको, अबको पालो भने प्रधानमन्त्रीको हो तपाईँको। यो कार्यकालमा तपाईँले गरेर देखाउनु पर्छ जनतालाई, फेरि गरेर देखाउनु भएन भने चाहिँ टाटा भाइ होला नि। फेरि विचार गर्नुहोस्, हर्क साम्पाङज्यूलाई ल्याउनुहोस्, अब बालेन्द्र शाहलाई ल्याउनुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ किन छोड्नु भयो भन्ने मलाई अलिकति दुःख गुनासो छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको ज्ञानेन्द्र शाही जस्तो प्रवक्ता एकदम उहाँ जस्तो चाहिँ जुझारु उहाँ गर्न सक्ने उहाँलाई चाहिँ किन पछाडि राखियो? र तपाईँको अध्यक्षज्यूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षज्यू राजेन्द्र लिङ्गजेलज्यू जस्ता उहाँहरू जस्ता व्यक्तिलाई पनि त्यहाँनिर चाहिँ जोड दिएको भए झनै सुर्मा सुरगन्ध भन्या जस्तो उनी थियो। अनि के छ अब शपथ ग्रहण लिइसकेर मात्र अन्त त्यो मात्र अन्त ठुलो कुरो होइन, उहाँले चाहिँ जुन कार्यभार चाहिँ सम्हाल्न सक्नुपर्छ, जुन पदमा बसिसकेपछि चाहिँ काम गर्न सक्नुपर्छ, भ्रष्टाचारीहरूको चाहिँ जुन फाइल खोल्न सक्छन् कि सक्दैनन्, रवि लामिछानेज्यू कतै ब्याग त हट्ने होइनन् भनेर त धेरै आशंका गरिरहेका छन्। तपाईँले हुन त यो राम्रो गर्ने ठाउँमा दिन त दिँदैनन् भने पनि रवि लामिछानेले अब छोड्नेवाला छैनन्,
अरग जनतालाई चाहिँ च्यापच्यापी समाएर हाल्नु भन भने फेरि रवि लामिछाने छानेज्यूलाई गृहमन्त्रीबाट चाँडै हटाउँछन् फेरि जनताले। तर जनता यतिसम्म अबुझ छैनन्, गर्छन्, रविले गरेरै छाड्छन्, हामीले देखेका छौँ। हिजो पत्रकारिता क्षेत्रमा त उहाँले तल्का पिटाइदिनु भयो देशभरि। आज चौथो अङ्ग तपाईँहरूको विवादित व्यक्तिलाई चाहिँ गृहमन्त्री बनाउँदै गर्दाखेरि त जनताहरूले आलोचना गरिरहेको छ। कहाँको विवादित, कस्तो विवादित? उहाँलाई सहकारी विभाग सहकारीमा सहकारीमा कसले पैसा राख्दैन त? राखिहाल्छ नि, आफ्नो पैसा झिकेर खान पाइँदैन, खान पाइहाल्छ नि। सहकारीको सञ्चालकै अहिले यति बेला फरार छन् त, जीवी राईले के अब उहाँले कारवाही गर्नु हो? अब गृहमन्त्री भएपछि उहाँले समाएर ल्याउनु हुन्छ नि त नि, त होइन दुईको कुरा गर्ने? आफ्नो पैसा खा राखेको चिज झिक्न पाइँदैन होइन? यदि सहकारी दिन पाए त सहकारीले यदि खाएकै रहेछ भने तिरिहाल्नुहुन्छ त, के ठुलो कुरा भयो त? के आइतबार भयो त? यदि खाएकै रहेछ भने प्रमाण सहितको छ भने गए हुन्छ पत्रकार साथीहरू, के ताइन तुईको चाहिँ तपाईँको चाहिँ समाचार लेख्दै हिँड्ने? जानु न त, खाएको छ भने रविले बरु जग्गा जमिन बेचेर भए पनि तिर्छन्, नत्र भने देश विदेशबाट सहयोग आउँछ रवि लामिछानेले। होइन, उसले खाएकै रहेछ भने खाइहाल्छ नि, पैसा जस्तो चिज कसले पाए खाँदैन? जसले नै खान्छ, तपाईँ पनि खानुहुन्छ नि, म पनि खान्छु। बचतकर्ताको पैसा त खाइदिनु भयो। को बचतकर्ता? कहाँको बचतकर्ता? सहकारी तपाईँलाई थाहा छैन कहाँको सहकारी भनेको? ए सहकारी भने त्यो पैसा राख्ने सहकारी, सहकारीहरू सबै राम्रो छ भन्ने छैन नि त। सहकारीको मालिकले खायो अनि रवि लामिछानेलाई दोष लगाएर हुन्छ त? ताइन तुईको कुरा गर्नुहुन्न है, यो नचाहेको कुरा गर्नुहुन्न। गृहमन्त्रीको त नागरिकता नै जुन अब किर्ते भनेर हटाइयो त, 32 दिनमा उहाँलाई निकालिएन त, गृहमन्त्री पद चैट भएन त भने के को नागरिकता थियो तेरि? त्यो नागरिकता सागरिकता ती छोडिदिनु क्या? आग्रामा कुन चाहिँ नेताको छैन? घरमा प्रत्येकका नागरिकता छन्, घर घरमै सबैको घरमा 4-4 नागरिकता छन्। इन्डिया गए इन्डियाकै बनाउने, अमेरिका गए अमेरिकै बनाउने, चाइना गए चाइनै बनाउने, यहाँ नदेखाएको मात्र त सबैको छ है, सबैको छ है। नभएको भने हामी मात्र हौँ। एउटा कुरा याद गर्नुहोस्, दिनदुखीलाई यहाँ बसी खानु दिया छैन। रवि लामिछानेज्यू नडराउनुहोस्, तपाईँको साथमा प्रकाश भुजेल जस्तो त करोडौँ छ, अब सकाउनु पर्छ तपाईँले। तपाईँलाई पछाडि लाग्ने ती के नाम गरेको म सुन्दनी चाहन्नन्, के भाइ रे कान्छा भाइ साइला भाइ के भन्ने नाम राखेर छ, ती साइला भाइहरूको पनि खोजी खाजी गर्नुहोस्। उहाँहरूले गरेको घोटाला पनि तपाईँहरूले निकाल्नुपर्छ, निकालेर अब ठोक्नुपर्छ। गृहमन्त्री जस्तो पद आउँदा पनि अब तपाईँ चुप लाएर बस्नुभयो भने फेरि तपाईँलाई पानी मरुवा भन्छन् जनताले। अनि के छ, उहाँ पहिलाको जसरी नै अब जुन जोस जाँगर सहित अगाडि बढ्न सक्नु होला त, उहाँले भ्रष्टाचारीहरू भनौँ न ठुला ठुला भिआइपीहरूलाई चाहिँ के कारवाही गर्नु होला त? त्यसो केलाई नगर्नु त नि, पाएपछि गर्दैन। मलाई गृहमन्त्री रा मलाई धेरै दिन चाहिँदैन ल, मलाई धेरै दिन चाहिँदैन, मलाई गृहमन्त्री प्रकाश भुजेललाई धेरै दिन चाहिँदैन। 10 दिन मात्र दिनु, के को घर छ अनि थाहा हुन्छ यहाँ हेर्नु न, 10 दिन मात्र दिनु मलाई ल, धेरै चाहिँदैन। गृहमन्त्री प्रकाश भुजेललाई 10 दिन दिनु, 10 दिनको भित्रमा कतिलाई ल कहाँ ठाउँमा लानुपर्छ अनि म राख्छु नि त। पहिल्यै भेडागोठ बनाएर चौडी गोठ जस्तो बनाएर वरिपरि फलामको बार सिसाको बारले बारेर काँडे तारले बालेर 11,000 करन्ट भोल चाहिँ वरिपरि छोडाएर बिचमा राख्ने हो। प्रकाश भुजेललाई 10 दिन बनाउनुहोस् गृहमन्त्री, अनि यहाँ को कोलाई लर ठाडो हान्नुपर्छ मलाई थाहा थियो नि। तर गृहमन्त्रीज्यू अब रवि लामिछानेज्यू बन्नु भएको छ, अहिले अराजकता गरिहाल्दा फेरि समाजमा नराम्रो हुनसक्छ, बिस्तारै बिस्तारै सिस्टम मिलाएर गरिदिनु होला भन्नको आग्रह गर्छु म त। भनेपछि अब रवि लामिछानेज्यू अगाडि बढ्नुपर्छ, केही गर्नुपर्छ, बढ्नुपर्छ भने तपाईँ पनि भ्रमित कुरा नगर्नु न, बढिसक्यो त, गृहमन्त्री भयो तपाईँ के भन्नु त? त्यो पद भने त आज भोलिमै घुम्न नि त सक्छ नि, त्यो त के ठुलो कुरा? रातभरिमा उसले पनि जे पनि गर्न सक्छ नि पदले, पदले के गर्यो रातभरिमा? तपाईँहरू जस्ता अरग जग्दा पत्रकारहरू त सबैलाई गाभ्रा गुब्रो हालिदिन्छ उसले चाहेको खण्डमा, उसले चाहेको खण्डमा। तर त्यतिसम्म निस र घटिया हुनुहुन्न, कुरा बुझेर सफलले त आज पत्रकार सम्मेलन गरिसक्नु भयो, उहाँ त प्रमाणसहित रवि लामिछानेको जुन बाहिर ल्याउनका निम्ति त पत्रकार सम्मेलन गरिसक्नु। एकछिन मेरो फोन आयो, त्यो कसको नाम भन्नु भाइ? एकछिन मेरो फोन आयो, फोनमा बोल्न पाउँछु म? त्यो कुरा सुन्नुहोस् न, मलाई एउटा कुरा याद गर्नुहोस् होइन, मेरो फोन आयो एकछिन, तपाईँ हेलो भन्नु त, एकछिन है म बिजी छु। हस् हस् हस्, यस्तो क्या कसको कुरा गर्नुभयो? त्यो अरूको यो रिब्याक गरेर प्रकाश भुजेलसँग चाहिँ राम्रो मान्छेको मात्र कुरा सुनाउनु होला मलाई त्यो। अनि 30 दिनमा गृहमन्त्री फुस्काउने कि अब युवराज सफल होइन नि त, फेरि पनि फुस्काउनु सक्दैनन् भने प्रकाश भुजेल भन्नुहोस् सुहाउँछ है,
तपाईँको जस्तो पवित्र मुखबाट त्यो ताइना तुईको मान्छेहरूको मलाई कुरा नसुनाउनुहोस्, प्रकाश भुजेलको अगाडि अरूको कुरा ल्याएर जोडेर चाहिँ म अरूलाई हाइलाइट बनाउन चाहन्न, त्यो नामै नसुने मान्छेको नाम ल्याएर हुन्छ त तपाईँ यार? मैले त सुनेको छैन, मलाई थाहा पनि छैन, अरूको कुरा म गर्दै गर्दिनँ। अझै भित्री कुराहरू बाहिरिँदैछन्। रवि लामी छानेजीहरू चाहिँ फेरि अप्ठ्यारोमा पर्दैछन् भन्छन् त धेरै। कसले भने? कागले कान लगायो भनेर कान समात्ने कि कागको पछाडि दौडिने? तपाईँ यस्तो कुरा नगरौँ न। त्यो रामायणीय देशमा राजा थिए हिजोको दिन, म अहिले पनि रानी चाहिँ जिन्दै रहेछ राजा मरेछ भने जस्तो कुरा नगर्नुहोस्। अहिले सत्यता हो, प्रधानमन्त्री गृहमन्त्री सत्यता हो, राष्ट्रपति सत्यता हो, उहाँहरूले गर्नुहुन्छ, गरेको पनि छ देशमा सुख शान्ति ल्याउनको लागि। रवि जस्तो हजारौँ साथी युवाहरू तन्तयार छन्। अब रवि लामा छानेज्यूले पनि हामी जस्तो युवालाई संलग्न गरेर देशलाई अगाडि बढाउने हो भने, राष्ट्रलाई अगाडि बढाउने, राष्ट्रको हित र जितको लागि अब बुढाखाडाहरूको दिन गए भन्ने चाहिँ। त्यसो भने अब रवि लामा छानेज्यू गृहमन्त्री ठिक छन्? कति वर्ष जाला? कति वर्ष जालाको कुरा होइन, जनताको हातको कुरा छ, उहाँको कामको कुरा छ। हामीले यति वर्ष, दुई वर्ष, तीन वर्ष भनेर पनि भन्न सकिँदैनौँ। उहाँले पाँचै वर्ष पनि खान सक्नुहुन्छ, उहाँले एकै वर्ष एकै दिन पनि, त्यो भनेर भन्न सकिँदैन। तर काम हेर्छौँ नि हामी पनि, काम नहेरिकन कामै गर्नु भने त हामी भोलि आन्दोलन गर्न सुरु गरिहाल्छौँ नि। हामी आफै आन्दोलनकारी हौ। गठबन्धन भत्किन्न भनेपछि यो गठबन्धन त गठबन्धन भत्किएर अहिले अब रवि लामी छानेज्यू गृहमन्त्री बन्दैछन्, फेरि यो गठबन्धन भत्किएर फेरि अरू कोही बन्नु होला नि त? अहिले अलि भन्न त सकिँदैन, अलि केपीबा अलि बाठै हुनुहुन्छ मान्छे, र प्रचण्डज्यू पनि अलि खतरै मान्छे हुनुहुन्छ उहाँहरू, होइन? मैले यसो विचार गर्दाखेरि मेरो अन्तर्दृष्टिले हेर्दाखेरि मलाई जहाँसम्म लाग्छ गृहमन्त्री र प्रधानमन्त्री पनि रवि लामी छानेलाई दिन्छु भनेको कारण चाहिँ के हो? मैले यसोरी ध्यान दृष्टिले हेर्दाखेरि चाहिँ यो साँढेको जुदाइमा बाछाको मिचाइ भने जस्तो अहिले के पार्न खोजिरहेछ भने, रवि लामी छाने भनेको एउटा अहिलेको लागि एटिएम कार्ड भनौँ कि एटिएम कार्ड मास्टर कार्ड भनौँ। अब रवि लामी छानेलाई सही दिशामा लगेर चलाइदियो भने त ठिकै हो। अब माछा पुर्से ब्याङ्कबाट पैसा निकाल्नु छ लर चाहिँ तपाईँको एनआइसीमा ठोकिदियो भने त कि अड्किन्छ कि पैसै आउँदैन, होइन? त्यहाँ जे पनि हुनसक्छ अन द स्पोट। अब यी सरकार, अब यी बुढाखाडाहरू अलिकति खराबी नै छन्, म चाहिँ सत्य भन्दिनँ बुढाहरू। अब एकै रातमा कहिले नचाहे नचाहे कुरा गरिदिन सक्छन्, कहिले माछा पुर्सेमा हाल्नु पर्ने ठाउँमा एनआइसी, एनआइसीमा हाल्ने ठाउँमा ए नेपाल ब्याङ्क, नेपाल ब्याङ्कमा हाल्नु पर्ने ठाउँमा चाहिँ माछा पुर्सेतिर लर अड्काइदिएला कि भन्ने डर हो। सत्य सदुपयोग गरेर त्यो कार्डलाई युज गर्न जाने भने रवि लामी छाने भनेको हिराको टुक्रा होला। अहिले चाहिँ अब गृहमन्त्रीज्यू जो रवि लामी छानेज्यूलाई चाहिँ असफल बनाएर 2084 चाहिँ खत्तम बनाउने खेल हो पनि भन्छन् त धेरैले। अहिले चाहिँ गृहमन्त्रीको अहिले खत्तम बनायो भने, अहिले खत्तम बनायो भने 84 पार्टी जति सबै शिला खोजा जस्तो खोज्न पर्ने बनाइदिन्छ रविले चाह्यो भने। के भने यार, तपाईँ डिजाइनिङ भएका व्यक्ति हो नि यार। अमेरिका जस्तो ठुलो देशमा गएर चाहिँ लाखौँ लाखौँ कमाउने मान्छे चाहिँ नेपालमा आएर राजनीतिको गरेका छ त यार, सम्झिनुहोस् न। तपाईँहरू के, तपाईँहरू नि कुन अध्ययन गरेर बोल्नु भएको छ त्यो मलाई थाहा छैन। तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टी, स्वतन्त्र पार्टी, अब बालेन्द्र शाहजीहरू र हर्क साम्पाङज्यूहरूले पार्टी खोलेर एक ठाउँमा बसेर उहाँहरूले काम गर्नुभयो भने अरू त सबै भत्किया पार्टी, चुच्चिए पार्टी, भैँसी पार्टी, होइन, यस्ता यस्ता पार्टी बनाइदिन्छन् चाह्यो भने यी पार्टीले, चाह्यो भने। मैले भनिरहेको छु उहाँहरू चाहिँ मिल्न पऱ्यो क्या, प्रचण्ड मिल्या जस्तो, बाबुराम मिल्या जस्तो, तपाईँको शेरबहादुर देउवा मिल्या जस्तो, केपी मिल्या जसरी मिलेर नै यो वाम गठबन्धनले आज देश चलाइरह्यो नि त। अनि उहाँहरू पनि गठबन्धन गरेर चाहिँ हर्क साम्पाङ, बालेन्द्र शाह, होइन, तपाईँको चाहिँ रवि लामे छाने, अब तपाईँको चाहिँ यहाँ उहाँहरू सबैजना एक ठाउँमा भनौँ कि एक ठाउँमा बसेर चाहिँ अब राष्ट्रिय प्रजातन्त्र पार्टीका सबैजना एक ठाउँमा बसेर चलायो भने उहाँहरूको नि सिट त अहिले नि 80-90 नाइहाल्छ, नाग्दैनन्। उहाँहरू पनि 85-86 हो, उहाँहरूको नि 80-90 नागिहाल्छ, अर्को चुनावसम्म पत्ता साफ हुन्छ। त्यही भएर बुढाहरू बेलामा बाठो भएको छन्। अहिले उहाँहरू बाठो भएको कारण चाहिँ के भने, रवि लामी छानेलाई गृहमन्त्री बनाउन पाए, प्रधानमन्त्री बनाउन पाए, भोलि पर्सि बाँच्न पाइयो नि, बुढेसकालमा लुटेको पैसा त मिलाएर हाल्न पाइयोस् भनेर उहाँहरूले अहिले नै युवाहरूलाई समेट्दै हुनुहुन्छ। बधाई छ, मास्टर माइन्ड तपाईँहरूको हामीले बुझिसकेका छौँ। बुढेसकालमा तपाईँहरूको दाँतले
पानी चपाउने बेलामा जनताले ढुङ्गा चपाउन देला नि, विचार गर्नुहोस् त्यति फलामको चिउरा चपाउन गाह्रो छ। के छ अब रवि लामी छानेज्यूलाई के छ तपाईँको सुझाव र के छ यो सरकार चाहिँ अब कतिसम्म टिक्ला नटिक्ला के छ अन्तिम? मेरो ध्यान दृष्टिले हेर्दाखेरि यो सरकार अब मजाले नै चल्नेछ र यो सरकारले अब चलाउनै पर्ने हुन्छ। अहिले देश र जनताले चाहेको व्यक्तित्व आएको छ, अझ प्रधानमन्त्री बनेर आएको भए झनै राम्रो हुने थियो। गृहमन्त्रीले पनि देश मजाले हाँक्नुहुन्छ। गृह भनेको एउटा घरको चाहिँ मुलीमाउ मानौँ कि हामी चाहिँ आफ्नो अभिभावक मान्छौँ। गृहमन्त्रीले पुरानो फाइल पल्टाउनको लागि चाहिँ भोलिबाटै आज 24 गते होइन, आज 23 गते 24, 25, 26 यो शिवरात्रिको ताण्डव हुनेजेलसम्म 25 गते बेलुकासम्म चाहिँ धेरैजनाको दिन दशाको चाहिँ घन्टी बजिसकेको छ। बम भोले भन्न चाहन्छु म चाहिँ। हस् धन्यवाद गुरु, जय शम्भू, नमस्कार।